हुन्छ जय मसीह सबैलाई अनि फेरि पनि म तपाईहरुलाई हाम्रो प्रकाशको अध्ययनमा स्वागत गर्न चाहन्छु। हामी आज यो सिरिजको प्रकाशको 10 अध्यायमा हामी पुगिसकेका छौं र परमेश्वरलाई महिमा होस्, प्रभुलाई धन्यवाद। हामी यो प्रकाश 10 अध्याय अध्ययन गर्नेछौं अनि त्यसपछि हामी यो विषयमा अगाडि बढाएर हेर्नेछौं। यहाँनिर यसरी लेखिएको छ, 10 अध्यायको 1 पददेखि म पढ्दैछु। मैले बादलमा लपेटेको अर्को शक्तिशाली स्वर्गदूतलाई स्वर्गबाट ओर्लेको देखे। तिनको शिरमा इन्द्रेणी थियो र तिनको मुहार सूर्य जस्तो र पाउहरू आगोका खामा जस्तो थियो। तिनको हातमा खोलिराखेको एउटा सानो चम्रपत्रको मुन्टो थियो। तिनले आफ्नो दाहिने खुट्टा समुद्रमा र देब्रे खुट्टा जमिनमा राखे। अनि सिंह गर्जे चाहिँ तिनी ठुलो स्वरले कराए र तिनी कराएपछि 7 मेघ गर्जनहरूको आवाज आयो। अब जब ती 7 मेघ गर्जनहरूले आफ्नो आवाज निकाले, म लेख्नै लागेको थिएँ। त्यसै बेला स्वर्गबाट यसो भन्ने आवाज मैले सुने, ती 7 मेघ गर्जनहरूले निकालेका आवाजलाई गुप्तमा राख र ती नलेख। तब समुद्र र जमिनमा उभिएका जुन स्वर्गदूतलाई मैले देखेका थिएँ, तिनले आफ्नो हात स्वर्गतिर उचाले अनि सदा सर्वदा जीवित रहनुहुने तथा स्वर्ग र त्यसमा भएका कुराहरू, पृथ्वी र त्यसमा भएका कुराहरू, समुद्र र त्यसमा भएका कुरालाई सृष्टि गर्नुहुनेको नाउँमा तिनले शपथ खाएर अब ढिलो हुने छैन भने। तर ती दिनहरूमा जब 7औं स्वर्गदूतले आफ्नो तुरै फुक्ने लाग्छन्, उहाँले आफ्नो दास अगमवक्ताहरूलाई घोषणा गर्नुभए चाहिँ परमेश्वरको रहस्य पुरा हुनेछ। तब स्वर्गमा मैले सुनेको आवाजले मलाई फेरि यसो भन्ने, जाऊ समुद्र र जमिनमा उभिने दूतको हातमा भएको खुला चम्रपत्रको मुठो ल्याऊ। अनि म स्वर्गदूत कहाँ गएँ र त्यो सानो चम्रपत्रको मुठो मागे अनि तिनले मलाई भने, यो ल्याऊ र खाऊ। यसले तिम्रो पेट अमिलो गराउनेछ तर तिम्रो मुखमा चाहिँ त्यो मह जस्तै गुलियो हुनेछ। मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चम्रपत्रको मुन्टो लिएर खाएँ। मेरो मुखमा त्यो मह जस्तै गुलियो भयो तर त्यो खाएपछि मेरो पेट अमिलो भयो। तब मलाई यो भन्यो, तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूको विषयमा फेरि अगमबानी बोल्नु पर्नेछ। आमेन। परमेश्वर बुवा, हामी तपाईलाई धन्यवाद चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा। तपाईको अनुग्रह, तपाईको हृदय हामीप्रति जुन तरिकाले तपाईले आफ्नो सृष्टिलाई प्रेम गर्नुहुन्छ र हामी मानिस जातिलाई कसरी हुन्छ अन्तिम घडीसम्म प्रयास गरेर बचाउने प्रयास गर्ने जुन अभिप्राय हामी पाउँदछौँ, म हृदयबाट तपाईलाई धन्यवाद चढाउँछौँ। अनि हामी तपाईको आराधना गर्छौँ, तपाईलाई प्रशंसा गर्छौँ। तपाईँ राजाहरूको पनि राजा, प्रभुहरूका प्रभु, सर्वशक्तिमान, सबै कुराको सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। र धन्यवाद प्रभु, तपाईँ सिंहासनमा हुनुहुन्छ। सबै ब्रह्माण्ड र स्वर्ग पृथ्वी तपाईको कन्ट्रोलमा, तपाईको नियन्त्रणमा छ। प्रभु, हामी तपाईलाई धन्यवाद। र यो घडीसम्म तपाईले हामीलाई सहायता गर्नुभयो। अब अगाडि दिनहरूमा प्रभु तपाईँ परमेश्वरले अझै पनि आफ्नो अनुग्रह र कृपामा हामीलाई अगुवाई गर्नुहोस्। जसरी हामी यो तपाईको यो प्रकाश, यो 7 महासङ्कटको सालको बीचको घटनाहरू हामी जब अध्ययन गरिरहेका छौँ, तपाईले जुन कुरा हामीलाई प्रकाश पारेर राखिदिनु भएको छ, यी कुराहरू अध्ययन गर्दा प्रभु हामी आफै पनि तयार रहने र साथसाथै अरू धेरैलाई तपाईको राज्यमा ल्याउने त्यो खालको हृदय बोझ हामी प्रत्येकलाई दिनुहोस्। संसारमा अल्मलिनु र यहाँको व्यर्थको क्षणिक कुराहरू पछि लाग्नुबाट हामीलाई बचाउनुहोस्। परमेश्वर, हाम्रो जीवन, आत्मा, प्राण, शरीर सबै तपाईको हातमा समर्पण गर्छौँ। यो सेसन अनि आज जतिजनाले यो कुरा भ्यू गर्नुहुनेछ, हाम्रो टिम सबैलाई अनि म आफूलाई तपाईको हातमा दिन्छौँ। कृपा र अनुग्रह अनि अगुवाई तपाईँ प्रभुले गरिदिनुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी प्रकाशको 10 अध्यायमा आइपुगेका छौँ र यो प्रकाशको पुस्तक तपाईहरु मलाई सबैलाई थाहा छ, सुरुदेखि नै 3टा खण्डहरूमा विभाजित गरेको छ। पहिलो तत्कालै यूहन्नाले देखेको दर्शन, दोस्रो प्रकाशको 2 र 3 अध्यायमा मण्डलीको 2000 सालको जुन 7 मण्डलीको विभिन्न युगहरूमा जुन विभाजित भएको छ, त्यो प्रकाशको 2 र 3 अध्यायभित्र हामी पाउँछौँ। अनि त्यहाँदेखि उता चाहिँ है तपाईको प्रकाशको 4 अध्यायको जब सुरु गर्दाखेरि मेटाटाल्टा भनेर जुन ग्रीक शब्द प्रयोग गरेको छ, अब त्यहाँदेखि उसो भनेको है, त्यहाँदेखि उसो के छ,
त्यहाँदेखि उसो चाहिँ के हो त भन्दाखेरि त्यो जब मण्डलीको 2000 वर्षको युग चाहिँ अन्त भएपछि त्यहाँदेखि उसो यूहन्नालाई पनि स्वर्गमा बोलाएको या मण्डली चाहिँ परमेश्वरले उठाएर लगेको त्यहाँदेखि उता चाहिँ 7 सालको महासङ्कटको सुरुवातलाई देखाएको छ र सुरुमै तपाईँले 4 अध्यायमा हामी के देख्छौँ सिंहासनमा विराजमान हुनुहुने पिता परमेश्वरको जो सिंहासनमा हुनुहुन्छ उहाँको दर्शन अनि 5 मा जब सिंहासनमा विराजमान हुनुहुने पिताको हातबाट पृथ्वीको जुन टाइटल डिड छ पुत्र परमेश्वरले आफ्नो हातमा लिएको हामी देख्छौँ 6 पददेखि अनि यो जुन महासङ्कट छ यो चाहिँ 3वटा सिरिजहरूमा यसको सङ्कष्टहरू विपत्तिहरू देखाएको छ पहिलो 7वटा मोहर त्यहाँदेखि 7वटा तुरै त्यहाँदेखि अन्तिममा 7वटा कचौराहरू छन् है र पहिलो 7वटा मोहरहरू जब पुत्र परमेश्वरले त्यो टाइटल डिड साथसाथै त्यो चम्रपत्र हातमा लिइसकेपछि त्यो डल्लै अनफोल्ड उहाँले गर्दै जानुभएपछि पहिलो 4वटै मोहरमा 4वटा घोडा जब त्यति बेला एन्टी क्राइस्टले पृथ्वीमा एकदमै डिक्टेटर जस्तो वाला पृथ्वीलाई नि डल्लै आफ्नो अधीनमा पारेर राज्य गर्ने तर त्यति बेला 1/4 पृथ्वीको मान्छेहरू त्यति बेला मारेको हामी पाउँछौँ अनि त्यहाँदेखि उता चाहिँ नेचुरल विभिन्न क्याटास्ट्रोफीहरू क्यालामिटिजहरू भएको छ त्यहाँदेखि पछि गएर तपाईँको है बिचमा छठौँ सिल खोलिसक्यो मोहर खोलिसकेर 7औं मोहर खोल्नुभन्दा अगाडि बिचमा एउटा एकछिन विश्राम एकछिन विराम गरेको एकछिन रोकेको हामी पाउँछौँ अनि त्यति बेला पनि वास्तवमा त्यस्तो महासङ्कटको समयमा पनि मानिसलाई बचाउने र मान्छेहरूलाई कसरी हुन्छ परमेश्वरले आफू कहाँ ध्यान आकर्षण गर्ने प्रयासहरू हामी देख्दछौँ र त्यो घरि 1,44,000लाई त्यो प्रकाशको 7 अध्यायमा इजरायलीहरूको 12 कुलबाट 1,44,000 इभान्जेलिस्टहरू प्रचारकहरूलाई अभिषेक गरेर सुसमाचार प्रचार गराएको हामी पाउँदछौँ अनि त्यहाँदेखि जब त्यो प्रचार गरेर करोडौँ मान्छेहरू विभिन्न जाति र भाषाको मान्छेहरू अन्तिममा गएर प्रभु पाएको हामी त्यो गरी अनि उनीहरू शहीद भएर सेतो वस्त्र धारण गरेर परमेश्वर पिताको सिंहासनमा आएको हामी पाउँछौँ अनि 8औं अध्यायमा आएर चाहिँ त्यो 7औं मोहर जब खोलिन्छ सिल खोलिन्छ त्यो 7औं मोहरले चाहिँ के ल्याएको छ भन्दाखेरि 7वटा तुरैहरू त्यहाँभित्र ल्याएको छ अनि जब 7वटा तुरैमा पनि हामीले देखिसक्यौँ पहिलो तुरै फुक्यो दोस्रो तुरै फुक्यो तेस्रो तुरै फुक्यो चौथो तुरै फुकेको छ अनि त्यो बेला एकदमै पृथ्वीभित्र अघि जमिन पानी इभन खाने पानीको स्रोत अनि इभन घाम जुनहरू डल्लैलाई पनि एकदमै डरलाग्दो तरिकाले अँध्यारो पृथ्वी अँध्यारो हुन्जेलसम्म अवस्था आएको छ र त्यहाँदेखि 5औं र 6औं जुन तुरै फुकेको छ यो चाहिँ प्रकाशको 9 अध्यायमा हामीले योभन्दा अगाडिको खण्डहरूमा पढ्यौँ त्यति बेला चाहिँ एकदमै भूत आत्माहरू है 5औं तुरैमा त एकदमै तपाईँको त्यो बटमलेस अधोलोकको त्यो मतलब बटमलेस त्यो एकदमै जुन अतल कुण्ड भनौँ अतल कुण्डको त्यो चाबी जब शैतानलाई दिइन्छ अनि त्यसले खोलेर त्यहाँनिर भूत प्रेतहरू चाहिँ एकदम सल्लाहको रूपमा आएर चाहिँ मान्छेहरूलाई एकदमै पीडा दिएको मान्छेहरू मर्नु खोज्दाखेरि पनि तिनीहरू मर्न सकेको छैन तर भयङ्कर डरलाग्दो पीडामा परेको हामी देख्छौँ अनि 6औंमा तपाईहरु मलाई देख्छ युफ्रेटिस नदीको छेउमा बाँधेर राखेको त्यो झरेको स्वर्गदूतहरू है त्यो तीहरू त्यसलाई खोलेको छ त्यो स्वर्गदूतलाई त्यहाँदेखि त्यसले चाहिँ करिबन 20 करोड सेनाहरूसँगै लिएर आएको हामी देख्छौँ अनि यो 20 करोड सेनाहरू सबै एक किसिमले हेर्दाखेरि यूहन्नाको समयमा हामीले हेर्यौँ भने त्यति बेला पृथ्वीमा सायद त्यत्रो 20 करोड जनसङ्ख्या थियो या थिएन है आजभन्दा यो करिबन 1900-2000 वर्ष अगाडिको कुरा हो तर अहिले चाहिँ हामीले यो कुराहरू हामी बुझ्न सक्छौँ 20 करोड करिबन केही साल अगाडि चाइनाले नै आफैले भनेको थियो हाम्रोमा हामी 20 करोड सेना तयार गर्न सक्छौँ भनेर चाइनाले घोषणा गरेको थियो अनि अहिले यो कुराहरू सम्भव छ तर यो जुन 6औं तुरैमा 20 करोड सेना र त्यो युफ्रेटिस नदीको त्यो जुन बाँधेको स्वर्गदूतहरू फुकालेको छ तिनीहरू के देखिन्छ भन्दाखेरि शैतानको अगुवाईमा या त यो भूत प्रेतको आत्माले ग्रस्त भएको मानव सेना किन नहोस् तर मान्छेकै सेनाहरू सिपाहीहरू किन नहोस् तर ती सबैलाई त्यो शैतानले र भूत प्रेतको आत्माले ग्रस्त भएको ती कुराहरू परमेश्वरको विरुद्धमा आएको हामी देख्छौँ र अब
अब छवटा तुरै बजिसकेको छ अनि यो महासङ्कटको एकदम मध्य भाग हामी अलमोस्ट पुगिसकेका छौँ, बिचमा भनौँ। अनि अब बाँकी रहेको भनेको 7औं तुरही अनि 7वटा कचौराहरू छ है। अनि यो बिचमा त्यो 7वटा तुरै र 7औं तुरही बस्नु र अनि 7वटा कचौराको त्यो जुन विपत्ति आउनुभन्दा अगाडि चाहिँ अब यो 10 अध्यायमा चाहिँ फेरि एकछिनको लागि जस्तो तपाईँको त्यो अघि प्रकाश 7 अध्यायमा एकछिनको लागि विराम लिएर 1,44,000लाई परमेश्वरले जुन अभिषेक गरेको थियो त्यस्तै एउटा दृश्य हामी यहाँनिर देख्छौँ। एकछिनको लागि यहाँनिर रोकेको हामी पाउँछौँ। अनि यहाँनिर चाहिँ अब यूहन्नाले के देखेको छ भने मैले बादलमा लपेटेको अर्को शक्तिशाली स्वर्गदूतलाई स्वर्गबाट ओर्लिएको देखेँ। यहाँनिर अर्को एउटा शक्तिशाली स्वर्गदूतलाई अब माथिबाट स्वर्गबाट ओर्लिँदै गरेको चाहिँ अनि यूहन्नाले देखेको छ। अनि यस्तो तपाईँको अर्को शक्तिशाली भन्ने थुप्रै है यो प्रकाशको पुस्तकमा धेरैचोटि एनदर एन्जल, एनदर माइटी एन्जल, अर्को शक्तिशाली स्वर्गदूत भनेर धेरैचोटि हामी पाउँदछौँ। अनि यहाँनिर चाहिँ अब तपाईँको तिनको त्यो स्वर्गदूतको विषयमा अलिकति वर्णन यसरी गरेको छ। तिनको शिरमा इन्द्रेणी थियो, तिनको मुहार सूर्य जस्तो थियो, पाउहरू आगोका खामा जस्तो थियो, तिनको हातमा खोलिराखेको एउटा सानो चम्रपत्र मैले देखेँ, मुटु थियो। तिनले आफ्नो दाहिने खुट्टा समुद्रमा र देब्रे खुट्टा जमिनमा राखे अनि सिंह गर्जे चाहिँ तिनी ठुलो स्वरले कराए र त्यति कराएपछि 7 मेघ गर्जनहरूको आवाज आयो। र यहाँनिर तपाईँको त्यो अर्को यो शक्तिशाली स्वर्गदूतको जब वर्णन गरिएको कुराहरूमा चाहिँ शिरमा इन्द्रेणीको कुरा गरेको छ, मुहार सूर्य जस्तो भनेको छ, पाउ आगोको खामा जस्तो भनेको छ है, अनि सिंह जस्तो गर्जिने कुराहरू गरेको छ है। अनि यो सबै कुरा चाहिँ कतिचोटि तपाईँले प्रकाशको 1 अध्यायमा पहिला प्रभु येशूको विषयमा हेर्दाखेरि पनि त्यस्तै खालको रूप, यानी यो जुन कुराहरू स्वर्गदूतको विषयमा वर्णन गरेको चाहिँ ख्रिस्ट येशूसँग झन्डै झन्डै मिल्दो जुल्दो है देखेको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले भन्ने गर्छ यो चाहिँ ख्रिस्ट येशू नै हो भनेर भन्ने कतिले सोच्ने गर्छन् है। यो चाहिँ येशू प्रभु नै हो भनेर सोच्ने गर्छ। किन भन्दाखेरि यहाँनिर शिरमा इन्द्रेणी है, जो किनकि जब हामी इन्द्रेणीको कुरा गर्छौँ परमेश्वरको सिंहासनको जब त्यो दर्शन प्रकार हुँदाखेरि सिंहासनको वरिपरि त्यो इन्द्रेणी देखेको कुराहरू, अनि उहाँको मुहार सूर्य जस्तो, पाउ आगोको खामा जस्तो भन्ने है, यो सबै कुरा दिनमा पछि तपाईँले पुरानो नियममा हेर्नुभयो दिनमा आगोको दिनमा बादलको खामा, रातमा आगोको ज्वाला भनेको कारणले गर्दा, अनि गर्जनी सिंह जस्तो यहुदाको सिंह प्रभुलाई भन्ने गर्छ। यो सबै कुराले गर्दा कतिचोटि मान्छेहरूले के सोच्ने गर्छ भन्दाखेरि यो चाहिँ येशू ख्रिस्ट नै हो भनेर कतिले यो सोच्ने गर्छ। यो माइटी एन्जल चाहिँ को हो भन्दा येशू ख्रिस्ट हो भनेर सोच्ने गर्छन्। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि अब हामीले यहाँनिर हेऱ्यौँ भने अगाडि खण्डहरू हेर्दै गयो भने यो जुन यो स्वर्गदूत छ यो चाहिँ येशू प्रभु होइनन् है, यो चाहिँ अर्को एउटा स्वर्गदूतै हो। यो माइती स्वर्गदूत अर्को एउटा स्वर्गदूत हो, तर उसलाई चाहिँ झन्डै झन्डै त्यो स्वर्गदूत चाहिँ येशू प्रभु जस्तो देखेको हामी यहाँनिर वर्णन गरेको हामी पाउँछौँ। अनि तपाईँले दानियलको 12 अध्यायमा हेर्नुभयो भने पनि त्यहाँनिर पनि त्यो कुराहरू वर्णन गरेको छ। माइकललाई प्रभु जस्तै झन्डै देखेको जस्तो देखेको छ। किनभने माइकल जब यहाँनिर मलाई यस्तो लाग्छ यो चाहिँ माइकल जुन आर्क एन्जल छ प्रधान स्वर्गदूत ऊ हुनसक्छ। कारण किन भन्दाखेरि माइकल भन्ने जुन नाम छ, माइकल भनेको नि हाम्रो परमेश्वर जस्तो को छ हो, हु इज लाइक आवर गड, हाम्रो परमेश्वर जस्तो को छ भन्ने हो। त्यसले गर्दाखेरि माइकल एउटा आर्क एन्जल, एउटा प्रधान स्वर्गदूत प्रभुसँगै रहने भएको कारणले गर्दा, सँगसँगै बसेको कारणले गर्दा त्यो केही मात्रामा त्यो छाप त्यो प्रताप उसभित्र पक्का पनि आएको छ। तर यो चाहिँ प्रभु येशू ख्रिस्ट होइन। नम्बर 1 चाहिँ के छ भन्दाखेरि यो प्रभु येशू ख्रिस्ट किन होइन भन्दा हो तपाईँले हामीले पुरानो नियममा येशू ख्रिस्टलाई एन्जल अफ गड भनेर प्रभुको परमेश्वर द एन्जल अफ गड परमेश्वरको त्यो स्वर्गदूतको रूपमा त्यहाँनिर बताएको छ। तर नयाँ नियममा आएर चाहिँ त्यो कहीँनिर पनि त्यो कुराहरू हामी पाउँदैनौँ, कहिले पनि त्यो कुराहरू छैन। अनि अर्को चाहिँ यो जुन यो शब्द यो अर्को स्वर्गदूत भनेर अर्को शक्तिशाली स्वर्गदूत भन्ने जुन शब्द छ
त्यो चाहिँ ग्रिक भाषामा एलोन भनेको छ, ALLON, एलोन। एलोन भनेको एनदर अफ सेम काइन्ड, अर्को त्यस्तै स्वर्गदूत जस्तै। अघि जुन शक्तिशाली स्वर्गदूतहरू अघि पनि जुन स्वर्गदूत आइरहेको थियो त्यस्तै खालको अर्को स्वर्गदूत, तर शक्तिशाली स्वर्गदूत भनेको। त्यसले गर्दाखेरि यहाँनिर जुन शब्द प्रयोग भएको छ अलोन, एलोन भनेर ALLON, यसले चाहिँ यो बुझ्नुपर्छ कि अर्को एउटा स्वर्गदूत, तर त्यो शक्तिशाली थियो, त्यस्तो खालको स्वर्गदूत चाहिँ देखेको हो। अनि तेस्रोमा चाहिँ हामी जब यहाँनिर के देख्छौँ भन्दा यहाँ त भर्खर 6औं तुरै बजेको छ, 7औं तुरै बस्नेवाला छ। अनि यो महासङ्कटको एउटा मध्य भागमा मात्र हो। तर प्रभु येशू ख्रीष्ट चाहिँ फेरि फर्केर सिनमा यहाँनिर आउनु चाहिँ कति बेला भन्दाखेरि प्रकाशको 19 अध्यायमा जब आफ्नो दुलहीलाई लिएर आउनुहुन्छ त्यति बेला मात्र प्रभु येशू ख्रीष्ट चाहिँ देखा पर्छ। यसको मतलब प्रभु येशू ख्रीष्ट चाहिँ महासङ्कटको अन्तमा मात्र आउनुहुन्छ, अन्तमा मात्र हामी देख्छौँ। यो बिचमा चाहिँ यहाँनिर त्यसरी पृथ्वीमा यहाँ आएको हामी देख्दैनौँ। अनि जब तपाईँले अर्को चाहिँ यहाँ 6 पदमा हेऱ्यो भने यहाँनिर यसरी भनेको छ, अनि सदा सर्वदा जीवित रहनुहुने तथा स्वर्ग र त्यसमा भएका कुरा, पृथ्वी र त्यसमा भएका कुराहरू, समुद्र र त्यसमा भएका कुराहरूलाई सृष्टि गर्नुहुनेको नाउँमा त्यो स्वर्गदूतले तिनले शपथ खाएर अब ढिलो हुने छैन भने। यो स्वर्गदूतले है, किनकि परमेश्वरले जब कुनै पनि शपथ खानुहुन्छ त्यो उहाँले आफ्नै नाममा खानुहुन्छ, कारण किनभने उहाँभन्दा अरू नाउँ छैन ठुलो। तर यहाँनिर चाहिँ यो स्वर्गदूतले उहाँभन्दा अझै माथिको या आफ्नो सृष्टिकर्ता परमेश्वरको नाउँमा शपथ खाएको छ। त्यसको भन्नुको मतलब चाहिँ यो स्वर्गदूत हो, यो चाहिँ ख्रीष्ट येशू प्रभु होइनन्। अनि यो स्वर्गदूत चाहिँ अब यहाँनिर के लेखेको छ भन्दाखेरि उस तिनको हातमा खोलिरहेको एउटा सानो चम्रपत्रको मुन्टो थियो। यहाँनिर एउटा चम्रपत्र, अब यो चम्रपत्र तपाईँहरू मलाई थाहा छ प्रकाशको 5 अध्यायमा पनि त्यहाँनिर हामी पाउँछौँ, जुन चाहिँ पृथ्वीको एउटा टाइटल डिड डल्लै प्लान थियो। तर यो चाहिँ एउटा सानो चम्रपत्र भनेर भनेको छ। यहाँ एउटा सानो, यो एकदमै यौनाले प्रष्ट गरेर लेखिदिएको छ, एउटा सानो चम्रपत्र। यो चाहिँ त्यो चम्रपत्र होइन जुन चाहिँ पृथ्वीको टाइटल डिड थियो, त्यो होइन। त्यो चाहिँ यो चाहिँ एउटा त्यसको हातमा एउटा सानो चम्रपत्र थियो। अनि तिनको दाहिने खुट्टा समुद्रमा र देब्रे खुट्टा जमिनमा राखे। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो स्वर्गदूतले वास्तवमा यो कुराहरू देखाएको छ, एउटा खुट्टा एउटा पाउ समुद्रमा एउटा पाउ जमिनमा देखाउनुको अर्थ चाहिँ के हो भन्दाखेरि समुचा सबै पृथ्वीको हरेक कुराहरू परमेश्वरको अख्तियार र अधीनभित्र छ। यो चाहिँ परमेश्वरको हो। जमिनको भाग पनि परमेश्वरको हो र समुद्रको पानीको भाग पनि परमेश्वरकै हो। जब तपाईँ र मैले हेऱ्यो भने चाहिँ हामीले यो भजन सङ्ग्रह 24 को 1 अध्यायमा हामीले त्यहाँनिर म त्यहाँनिर तपाईँलाई पढेर सुनाउने छु। त्यहाँनिर यसरी लेखेको छ भजन सङ्ग्रह 24 को 1 मा, भजन सङ्ग्रह 24 को 1 पदमा यसरी लेखेको छ, पृथ्वी र त्यसमा भएका जो जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। है, किन यहाँनिर पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। र यो स्वर्गदूतले पनि यो एउटा फिगरेटिभली देखाइरहेको छ, एउटा पाउ पानीमा, अर्को समुद्रमा, एउटा पाउ जमिनमा छ। भन्नुको मतलब जमिन, पानी, पृथ्वीमा बसोबासो गर्ने डल्लै सबै कुरा है उहाँ सृष्टिकर्ता भएको कारणले गर्दा, सृष्टिको अधिकार, सृष्टि गरिएको अधिकारको कारणले गर्दा साँचो मालिक, साँचो यसको अधिकारवाला चाहिँ प्रभु स्वयं हुनुहुन्छ। पृथ्वीको समस्त कुराहरू परमेश्वरको हुन्, तपाईँ म पनि परमेश्वरको हुन्। र उहाँदेखि अलग रहेर हामीले जे कुरा आफू मालिक बन्नु खोज्यो भने सायद हामी एकदमै गाह्रो अवस्थामा पुग्न जान्छौँ। तर परमेश्वरको सबै कुरा परमेश्वरको हुन्, पृथ्वी र समुद्र। त्यसले गर्दा यो स्वर्गदूतले पनि यहाँनिर के देखाइरहेको छ भन्दाखेरि देब्रे खुट्टा र दाहिने खुट्टा दुइटै देब्रेका समुद्रमा छ भने, दाहिने खुट्टा समुद्रमा छ भने देब्रे खुट्टा जमिनमा राखेको छ। अनि त्यहाँदेखि तपाईँले 3 पदमा देख्यो भने अनि सिंह गर्जे जे त्यसले ठुलो स्वरले कराए। अब यहाँनिर उसले एउटा ठुलो स्वरले कराएको छ है। अनि यहाँनिर कराउँदाखेरि चाहिँ के गरेको छ भन्दाखेरि अनि
7 मेघ गर्जनहरूका आवाज आयो। यहाँनिर 7वटा मेघ गर्जनका आवाज आयो है। अनि यो 7 मेघ गर्जन जब ती 7 मेघ गर्जनहरूले आफ्नो आवाज निकाले, म लेख्नै लागेको थिएँ, त्यस बेला स्वर्गबाट यसो भन्ने आवाज मैले सुने, ती 7 मेघ गर्जनहरूले निकालेको आवाजलाई गुप्त राख र ती नलेख है। अब यो 7वटा जुन त्यो ठुलो स्वरले त्यो स्वर्गदूतले कराएपछि, सिंह जे गर्जेर कराएपछि चाहिँ तिनी कराएपछि 7 मेघ गर्जनहरूको आवाज आयो भन्दैछ है। र त्यो 7 मेघ गर्जनहरूको आवाज आइसकेर चाहिँ त्यो 7 मेघ गर्जनहरूले आफ्नो आवाज निकाले र यूहन्नाले लेख्न लागेको थियो त्यो आवाज के आयो है। अनि धेरैजनाले यो आवाज यो के हुन् भनेर त्यो पुरै लेख्ने कोसिस गर्छ। त्यो कुराहरू एकदमै मान्छेहरूले मतलब यो परमेश्वरले बोलेको यो हो त्यो हो भनेर कतिले भन्ने कोसिस गर्दछ है। तर यहाँनिर यूहन्नालाई स्पष्ट रूपमा परमेश्वरले भन्नुभएको छ, अब यो कुराहरू चाहिँ गुप्तमा राख, यो नलेख है, यो कुराहरू तिमीले नलेख। अनि कतिवटा कुरा चाहिँ तपाईँले व्यवस्थाको पुस्तक 29 हेऱ्यो भने यहाँनिर यसरी लेखेको छ, ड्युटोनोमी 29:29 च्याप्टर 29 वर्स 29 भनेको छ, प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाको सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रो सन्तानको लागि सदाको निम्ता हो। र यो जति कुराहरू प्रकट नभएको कुराहरू छ, गुप्तमा छ, त्यो कुराहरू हामी परमेश्वरको हातमा छोड्छौँ। अनि त्यो परमेश्वरको र परमेश्वरले जान्नुहुन्छ कति बेला प्रकट गर्नुपर्ने हो, कुन कुराहरू हाम्रो हितको लागि हो, कुन कुरा हाम्रो लागि सही होइन, उहाँलाई थाहा छ। र उहाँले यो 7 मेघ गर्जनको आवाज के हो, यो सबै कुरा परमेश्वरले गुप्तमा राख्नु, यो अहिले नलेख्नु भनेर, त्यो बेला यूहन्नाले लेख्न लाग्दा पनि गुप्तमा राख्नु भनेर त्यहाँनिर आदेश भएको छ है। अनि यसमा तपाईँहरू मैले परमेश्वरलाई भरोसा गर्न सक्नुपर्छ। अब यो 7 मेघ गर्जन के हो भनेर मात्र त्यसको पछि खजिरहनु पर्दैन, तर वास्तवमा हामीलाई थाहा छ परमेश्वरको हामी उहाँको चरित्र, उहाँ कस्तो भलो हुनुहुन्छ, कति भरपर्दो हुनुहुन्छ हामीलाई थाहा छ। उहाँले यदि कुनै कुरा गुप्तमा राख्दै हुनुहुन्छ भने त्यो हाम्रो हितको लागि हो, त्यो हाम्रो असलको लागि हो, हाम्रो भलो। कतिचोटि प्रभुले इभन येशू ख्रिस्टले पत्रुसलाई भन्नुभयो, तिमीले अहिले जे कुरा मैले भनिरहेछु गरिरहेछु तिमीले बुझ्दैन, तर पछि गएर तिमीले यो कुराहरू बुझ्छौ भनेर पत्रुसलाई भनेको छ। अनि यस्तै तपाईँ र मलाई पनि यो 7 मेघ गर्जन जे भए तापनि, तर यो चाहिँ परमप्रभु परमेश्वरले यदि यसलाई गुप्तमा राख्नु भनेको छ भने त्यो परमेश्वरको इच्छा हो अनि उहाँको सोभरेनिटी, उहाँको आफ्नो अधिकारभित्र हो। र हामी यो कुरा पक्का जान्दछौँ त्यो परमेश्वरले हाम्रो हितको लागि गर्नुभएको हो। अनि अर्को त जब तपाईँले मैले हेऱ्यो भने भजन सङ्ग्रह 29 अलिकति यो विषयहरू म तपाईँलाई पढ्न चाहन्छु। भजन सङ्ग्रह 29 परमेश्वरको त्यो आवाजको विषयमा अलिकति यसरी वर्णन गरेको छ। 29को 3 अध्यायदेखि लिएर 9 पदसम्म परमप्रभुको बानी पानीहरूमाथि छ। यो भजन सङ्ग्रह 29को 3देखि 9 पद पढ्दैछु। महिमाको परमेश्वर गर्जनुहुन्छ, परमप्रभु शक्तिशाली पानीहरूमाथि गर्जनुहुन्छ। परमप्रभुको बानी शक्तिशाली छ, परमप्रभुको आवाज प्रतापी छ, परमप्रभुका आवाजले देवदारूहरू भाँचिन्छ। परमप्रभुले लेबननका देवदारूहरू टुक्रा टुक्रा पार्नुहुन्छ। उहाँले लेबननका पर्वतहरूलाई बाछालाई जस्तै ल सिरियोन पर्वतलाई जङ्गली साँढे जस्तो उफार्नुहुन्छ। परमप्रभुको बानीले बिजुलीका चमकसहित प्रहार गर्नुहुन्छ। परमप्रभुको बानीले मरुभूमिलाई हलाउँछ। परमप्रभुले कादेशको मरुभूमिलाई कम्पित पार्दछ। परमप्रभुको बानीले फलाटका रुखहरूलाई बङ्गाइदिन्छ र जङ्गल लाचलुच पारेर उजाड तुल्याउनुहुन्छ। अनि उहाँको मन्दिरमा सबै महिमा भन्दा कराउँछन्। अनि यसले गर्दाखेरि यो चाहिँ परमप्रभुको आवाज, भोइस अफ गड, प्रभुको आवाज कस्तो अचम्म, कति शक्तिशाली, कति प्रतापी छ। र यहाँ 7 मेघ गर्जनहरूको कुराहरू गरेको छ। अनि यो जहिले पनि यो चाहिँ परमेश्वरकै आवाज हो भनेर हामी बुझ्छौँ, किनभने जहिले पनि जब 7 भन्ने नम्बर जोडेको हुन्छ, 7 अङ्क जोडेको हुन्छ, यसले सिद्धता अनि पवित्रता, परिपक्वतालाई देखाउँदछ। अनि परमेश्वर सिद्ध पवित्र हुनुहुन्छ, उहाँ कहिले गल्ती गर्नुहुन्न, उहाँले जे भन्नुहुन्छ त्यो सही छ। र यसै कारणले गर्दा यहाँनिर त्यो कुराहरू हामी पाउँछौँ। अनि यहाँनिर तपाईँको ती 7 नलेख भन्थे। तब 5 पदमा तब समुद्र र जमिनमा उभिएका
जुन स्वर्गदूतलाई मैले देखेका थिएँ तिनले आफ्नो हात स्वर्गतिर उचाले। अब त्यो माइटी त्यो शक्तिशाली स्वर्गदूतले आफ्नो हात स्वर्गतिर उचालेको छ। अनि सदा सर्वदा जीवित रहनुहुने स्वर्ग र त्यसमा भएका कुराहरू, पृथ्वी र त्यसमा भएका कुराहरू, समुद्र र त्यसमा भएका कुरालाई सृष्टि गर्नुहुनेको नाउँमा तिनले शपथ खाएर अब ढिलो हुने छैन भने है। यहाँनिर त्यो माथि स्वर्गतिर हात उचालेर के भन्दै हुनुहुन्छ भने अब ढिलो हुने छैन है। अब धेरै समय एकदमै अब यो महासङ्कट पनि एकदमै तीन मध्य आइसकेको छ। अब एकदमै चाँडै त्यो सबै कुराहरू पुरा हुन गइरहेको छ है। अब धेरै ढिलो हुने छैन भन्ने कुराहरू अब परमेश्वरले फर्केर हेर्नुहुन्न। नो टर्निङ ब्याक। अब ढिले पनि हुँदैन, फर्किनु पनि हुँदैन, सबै कुरा अब चाँडै हुँदैछ। किनभने यो जति कुराहरू भइरहेको छ भट्टाभट ऱ्यापिडली भइरहेको छ। सुरुदेखि नै पहिलो मोहर, दोस्रो मोहर, तेस्रो मोहर हुँदै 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 यो 3-3.5 वर्षमा यति बेलासम्म त संसारको आधा जस्तो मान्छेहरू मरिसकेको छ है। 8 बिलियन मान्छे चाहिँ सायद थियो भने ऱ्याप्चरको कारणले गर्दा त्यो पहिला एन्टिक्राइस्ट चाहिँ एउटा डिक्टेटरको रूपमा आउँदा युद्ध भएर त्यो डिक्टेटरसिप स्थापित गर्दा त्यहाँदेखि पछि माथिबाट प्रहर भएको विभिन्न त्यो विपत्तिहरूले गर्दाखेरि के भएको छ भन्दाखेरि 4 मिलियन जस्तो मान्छे त बिलियन जस्तो मान्छे त सकिसकेको छ। अब रहेको आधा जस्तो मान्छे छ। अनि अब त्यो स्वर्गदूतले घोषणा गर्दैछ अब ढिलो हुने छैन, अझै छुट्टै यो कुराहरू अब परमेश्वरबाट भएर आउनेछ भनेर भनिरहेको छ। अनि जब तपाईँले अगाडि हेर्दै गयो भने अब 9 मा शपथ हुने छैन, 7 मा तर ती दिनहरूमा जब 7औं स्वर्गदूतले आफ्नो तुरै फुक्ने लाग्छन् उहाँले आफ्नो दास अगमवक्तालाई घोषणा गर्नुभयो चाहिँ परमेश्वरको रहस्य पुरा हुनेछ। अब यहाँनिर के भनेछ भने जब 7औं स्वर्गदूत तुरै जब फुक्नेछ, अहिलेसम्म फुकेको छैन। अब यो 7औं तुरै बस्नुको लागि अझै टाइम छ। यो 11 अध्यायको तपाईँको 15 पदमा मात्र त्यो 7औं तुरै बजेको छ है। त्यो बिचसम्म यहाँ एकछिन विराम छ र यो 7औं तुरै बस्नु लाग्दाखेरि चाहिँ सबै मिस्ट्रिजहरू, सबै गुप्तको कुराहरू सबै खुलेर आउँछ भनेको छ। भन्नु मलाई अब अलमोस्ट सबै कुराहरू अब परमेश्वरको जति पनि क्रोधहरू खनिने कुराहरू सिद्धिँदै जाँदैछ, सकिँदै जाँदैछ। अब सबै मिस्ट्रिजहरू इजरायलीहरू बाँच्दैछ। योभन्दा अगाडि तपाईँको सबैभन्दा एउटा ठुलो मिस्ट्री त्यहाँ रिभिल भएको छ के हो भन्दाखेरि मन्दिर बनेको छ अनि एन्टिक्राइस्ट डिक्टेटर वर्ल्डको लिडर भएर आयो। अब यहुदीहरूको मन्दिर बनाउन लगायो, उसले बनाइदियो। अनि यहुदीहरूले पनि उसलाई मसियाको रूपमा हेरेको थियो। तर यो बिचमा जब यो मान्छे चाहिँ यो जब एन्टिक्राइस्टले चाहिँ यहुदीहरूलाई याहवेलाई आराधना गर्न बन्द गराएर उसलाई नै आराधना गर्नु भन्ने कुराहरू गराउँछ, त्यतिन्जेल भित्रमा चाहिँ के हुन्छ भन्दा इजरायलीहरूले पनि यो कुरा थाहा पाउँछ। एउटा रहस्यको कुरा के थाहा पाउँछ, मिस्ट्री के थाहा पाउँछ भन्दा यो मान्छे त झुटो मसिया रहेछ, यो त संसारलाई डिक्टेटर भएर आएर यो चाहिँ संसारलाई एक बनाउने जुन एउटा नकली मसिया पो रहेछ, यो त शैतान रहेछ। तर मेन हाम्रो मसिया त प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ भने त्यो कुराहरू अनफोल्ड भएर आउँछ है। अनि त्यस्तो मात्र नभएर यहाँनिर तपाईँले हामीले अगाडि देख्यौँ यहुदीहरूको बिचबाट इजरायलीहरूको घरानाबाट 1,44,000 जना इभान्जेलिस्टहरू निक्लेको। जबकि अहिले हामीले इजरायलमा हेऱ्यौँ भने बहुत कम्ती इसाईहरू छ। अनि त्यहाँनिर यहुदीहरूले प्रभुलाई विश्वास गर्नु मान्दैन। जतिले प्रभुलाई विश्वास गर्ने मान्छेहरू इभन त्यहाँ पुग्दाखेरि पनि तिमीहरू ईश्वर निन्दा गर्नेहरू भन्ने उनीहरूले कचौटी भन्ने गर्छन् भने तर अब यहाँनिर यो महासङ्कटमा आएर त 1,44,000 त इजरायलीहरू पो इभान्जेलिस्ट भएर निक्लेर आएको छ है। अनि यो मण्डली ऱ्याप्चर भएको यो मिस्ट्रिजहरू सबै त्यसरी खुलेर आएको छ है। अनि अब यहाँनिर के भन्दैछौँ जब 7औं तुरै बज्छ अझै रहेको सबै गुप्तम भएको रहस्यमय कुराहरू सबै खुलेर आउँछ भनेको छ है। सबै मिस्ट्रिजहरू खतम हुन्छ, त्यतिन्जेलसम्म सबै कुराहरू खोलिसक्छ भनेर अब चाहिँ एकदमै अन्त आइरहेको हामी देख्छौँ। तब स्वर्गबाट मैले सुनेका आवाजले तब मैले 8 पदमा तब स्वर्गबाट मैले सुनेको आवाजले मलाई फेरि यसो भन्यो, जाऊ समुद्र र जमिनमा उभिने दूतको हातमा भएको खुला चम्रपत्रको मुटो ल्याऊ। अनि म स्वर्गदूत कहाँ गएँ र त्यो सानो चम्रपत्रको मुटो मागेँ। तिनले मलाई भने यो ल्याऊ र खाऊ, यसले तिम्रो पेट अमिलो गराउनेछ तर तिम्रो मुख चाहिँ यो मह जस्तो गुलियो हुनेछ। तब ती स्वर्गदूतले हातबाट त्यो सानो चम्रपत्र मुटो लिए र खाए। मेरो मुखमा त्यो मह जस्तो गुलियो भयो र त्यो खाएपछि मेरो पेट अमिलो भयो।
तर मलाई यो भन्यो तिमीले धेरै मानिस जाति भाषा राजाहरूका विषयमा फेरि अगमबानी बोल्नुपर्नेछ। यहाँनिर हेर्नुहोस् यूहन्नाले अब त्यति बेला त्यो सबै कुराहरू त्यो अनफोल्ड त्यो डल्लै मिस्ट्रिजहरू गुप्त कुराहरू अब सातौँ तुरैपछि सबै कुराहरू खोलिनेछ भनेपछि त्यहाँदेखि उता चाहिँ अब फेरि एउटा आवाज आयो स्वर्गबाट। अनि त्यो आवाज चाहिँ यूहन्नालाई के भनिरहेको थियो भने जुन तैँले त्यो चम्रपत्र सानो किताब त्यो सानो एउटा त्यो चम्रपत्र जुन तैँले त्यो स्वर्गदूतको हातमा देखेको थियो त्यसलाई ल्याऊ अनि त्यो खाऊ। अनि त्यो खाँदा तिम्रो मुख गुलियो हुन्छ, पेटमा त्यो गएर तितो या अमिलो बनेर आउँछ भनेर भनेको छ है। र त्यो खाइसकेको पछि त्यसको परिणाम चाहिँ के भनेको छ भने अब त्यो खाइसकेपछि चाहिँ अब तिमीले चाहिँ के गर्नु भनेको छ भन्दाखेरि गएर चाहिँ मलाई यो भन्यो तिमीले धेरै मानिस जाति भाषा राजाहरूका विषयमा फेरि अगमबानी बोल्नुपर्छ है। त्यहाँनिर परमेश्वरको तर्फबाट प्रभुको आवाज परमेश्वरको वचन प्रचार गर्ने कुरा रहेको छ। यहाँनिर चाहिँ अब त्यो चम्रपत्र त्यो किताब जब लिएर खाने कुराहरू आइरहेको छ यूहन्नालाई खानु भनेको छ है। अनि तपाईँले जब इजिकियलको पुस्तक 3 अध्यायमा हेर्नुभयो भने यही कुरा छ। इजिकियललाई पनि यसरी एउटा किताब लिएर खानु भनेको छ। अनि खाँदाखेरि मुखमा गुलियो अनि पेटमा पुग्दा अमिलो। अनि यो चाहिँ के हो त भन्दा परमेश्वरको वचन हो। प्रभुको वचन खाँदाखेरि हामी सबैलाई मिठो हुन्छ। भजन सङ्ग्रहमा यो कुरा लेखेको छ तपाईँको वचन चाहिँ महभन्दा पनि मिठो छ है, एकदमै मिठो। तपाईँ साँच्चै नै प्रभुको वचन एकदमै मिठो छ। तर प्रभुको वचनभित्र जजमेन्ट पनि छ। हो त्यो भित्र करुणा दया छ। हामीलाई कोही बेला आशा दिन्छ, आश्वासन दिन्छ, हामी इन्करेज हुन्छौँ, हामी अब हाम्रो कतिवटा कुराहरूमा हामीलाई एकदम मोटिभेट गर्छ, उत्साह मिल्छ हामीलाई। तर त्यही कुराहरू मात्र छैन, तर प्रभुको वचनमा इभन जजमेन्ट पनि छ है। एक दिन एक न्याय पनि हुन्छ भनेको छ है। किन परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा प्रभुको वचन केवल गुलियो मात्रै होइन अमिलो पनि छ। इट्स नट ओन्ली स्विट, त्यो चाहिँ बिटर या साउर पनि छ। अनि यसले गर्दाखेरि यो इजिकियललाई जब त्यो कुराहरू खानु भन्यो अनि जब वचन उसले खाएपछि इजिकियल त्यहाँदेखि उता चाहिँ एकदमै एउटा सामर्थ्यलो प्रभुको दासको रूपमा गएर उसले प्रचार गर्न थालेको छ। त्योभन्दा अगाडि इजिकियल के भइरहेको छ भन्दाखेरि प्रचार गर्दैन थियो, कसैलाई पनि प्रचार गर्दैन थियो। उसलाई बोझ आउँदैन, डराउँथ्यो कतिवटा कुराहरू। उसलाई ला मान्छेले मैले यसरी सुसमाचार गरेँ मान्छेले मलाई के भन्छ होला, भा मलाई नराम्रो के यो इसाई रहेछ, विभिन्न कुराहरू भन्छ होला भनेर। तर त्यहाँनिर चाहिँ इजिकियललाई पनि के हराएको छ भने त्यो वचन खाऊ, खाइसकेपछि मुखमा त मिठो लाग्छ तर भित्र अमिलो हुन्छ। भन्नुको मतलब चाहिँ जब परमेश्वरले के भन्नुहुन्छ, हामी धेरैजना इसाईहरू प्रभुको वचन सुसमाचार प्रचार गर्नमा एकदमै कतिचोटि लजाउने, आफू सँगसँगै भइरहेको साथीहरूलाई पनि हामीले राम्रो तरिकाले राखेर प्रभुको वचन यो यस्तो हो, यसो गरे अनन्त जीवन प्राप्त गर्छ, यो पाएन भने तिमी नरक जान्छौ भनेर भन्दैनौ। सायद भोलि अचानक तपाईँ र मेरो बिचमा अन्त भएर हामी प्रभु पायो, म सँगसँगै हिँड्दै गरेको साथी चाहिँ अब सँगै बसेको सँगै हिँडिरहेको मसँग त्यत्रो मौका थियो उसलाई प्रभुको विषयमा बताउने, तर त्यो हुँदाहुँदै पनि मैले नबताएको कारणले गर्दाखेरि त्यो नरकमा गएको देख्दाखेरि आफू स्वर्ग पुग्दाखेरि हामीलाई कस्तो गाह्रो हुन्छ होला। त्यस्तै यही कुराहरू चाहिँ हामीलाई त्यो जब वचन खान्छ, जो वचन जब पढ्नु थाल्छ अनि कतिपय मान्छेहरूले प्रभुको वचन नपढेपछि चाहिँ अनि कहिले पनि बोझ आउँदैन। जबसम्म परमेश्वरको वचन पढ्दैन तबसम्म परमेश्वरको उपस्थिति महसुस गर्दैन, परमेश्वरको अभिषेक महसुस गर्दैन, परमेश्वरको राज्यको बोझ कहिले पनि आउँदैन, परमेश्वरको राज्यको काम गर्ने मन कहिले पनि आउँदैन। दिनमा कमसेकम 5-6वटा च्याप्टर बिहान बेलुका गरेर डेली पढेर मनन गर्न थाल्यो भने अटोमेटिकली तपाईँ र म भित्र एक किसिम हामीलाई मिठो पनि लाग्छ, तर भित्रको त्यो अमिलोपन पनि हामी महसुस गर्न थाल्छौँ। किन महसुस गर्न थाल्छौँ? अहो मैले सुसमाचार सुनाएन भने एक दिन त न्याय पनि हुन्छ, मेरो आफ्नो मान्छे छ, मेरो साथीभाइ छ, म सँगसँगै काम गर्ने मान्छेहरू छ, डेली मसँगै बस्ने मान्छेहरू छ, यिनीहरूले प्रभु पाएन भने यिनीहरू नरक जान्छ। अनि त्यो अमिलोपन त्यो तितोपन त्यति बेला हामीलाई महसुस हुन्छ। अब मैले केही गर्नुपर्छ, अब मैले सुसमाचार सुनाउनु पर्छ, अनि त्यहाँदेखि हामीलाई बोझ आउँछ अनि हामी के गर्न थाल्छौँ? परमेश्वरको वचन सुनाउन थाल्छौँ। अनि यही कुरा चाहिँ यूहन्नालाई पनि भनेको छ, हेर यूहन्ना त्यो खाऊ, अझै पढ, अझै वचन खाऊ। अनि त्यो बेला त्यहाँनिर त्यो दर्शनमा यूहन्नालाई दिएको कारण चाहिँ के हो भन्दा
त्यो बेला अझै मानिसहरूलाई त्यो बेला रहेको प्रभुको जनहरूलाई प्रभुले यो कुरा देखाइरहेको छ, तिनीहरूले वचनमा एकदमै धेरै ध्यान दिनुपर्ने, पढ्नुपर्ने, खानुपर्ने। अनि जब त्यो कुराहरू हुन्छ तब के हुन्छ भन्दाखेरि त्यहाँदेखि अगाडि चाहिँ 11 पदमा त्यो किन खानु लगाएको रहेछ भन्दाखेरि धेरै मानिस, जाति, भाषा, राजाहरूको बिचमा परमेश्वरको वचन घोषणा गर्नका लागि चाहिँ यो कुराहरू, यो खानु लगाएको हो भनेर भन्दछ। अनि यहाँनिर 10 पदमा 10 अध्यायमा आएर एकछिनको विराममा परमेश्वरले त्यो माइती स्वर्गदूतको त्यो परमेश्वरको वचन त्यहाँनिर ल्याएर आएको छ। त्यो घरिको प्रभुको जनहरू, विश्वासीहरू त्यहाँनिर जो बसेको छ तिनीहरूलाई अझ दरिलो, अझै एक किसिम अन्तिम तरिका प्रभुको काम एकदम बृहत रूपमा गराउनको लागि तिनीहरूलाई वचन खुवाउनको लागि, वचन पढ्ने आग्रह गरेको हामी यहाँनिर पाउँछौँ। अनि यही कुरा तपाईँ त्यो दिनहरूमा जब त्यहाँको मान्छेहरूले त्यसरी वचन पढ्न थाल्छ अनि त्यहाँनिरबाट उनीहरूले अझै तीव्र गतिमा एन्टिक्राइस्टसँग नडराइकन, त्यसको शासनसँग नडराइकन एउटा तागत, एउटा शक्ति, जसरी इजिकियल पनि अगाडि डराइरहेको थियो, पछि त्यो वचन खाएपछि शक्तिशाली भएर उसले त्यो राजाहरूसँग डराएन, उसले त्यति बेला राज्य शासन गर्नेसँग नडराएर प्रभुको वचन घोषणा गरेको थियो। त्यसरी नै यो घरि पनि त्यो घरिको विश्वासीहरूले पनि अब त्यो खाइसकेपछि, प्रभुले त्यो दिलाइसकेपछि, त्यो खालको वचनमा मान्छेहरूलाई खिचेर पुरा गहिराएपछि चाहिँ अब त्यो एन्टिक्राइस्टको त्यो शासनसँग नडराएर, मृत्युसँग पनि नडराएर मान्छेले घोषणा गर्न थाल्नेछ है। यही कुरा यूहन्नालाई एउटा पिक्चरको रूपमा देखाइरहेको छ। यूहन्नालाई के भनेको छ, तिमीले यो वचन खाऊ अनि यो मुखमा गुलियो हुन्छ तर भित्र गएर त्यसले के हुन्छ, अमिलो पनि बनाउँछ। तर त्यो पछि चाहिँ तिमीले अब के गर्नुपर्छ, घोषणा गर्नुपर्ने हुन्छ। अनि यो यहाँनिर 10 अध्यायमा हामी यो देख्छौँ। 9 अध्यायमा जब 6वटा तुरै बज्यो, अब 11 अध्यायको 15 पदमा गएर मात्र 7औं तुरै बज्छ, तर त्योभन्दा 20मा चाहिँ प्रभुले यो कामहरू गर्नुभएको छ। विशेष गरी परमेश्वरले त्यो वचन पढाउने मान्छेहरूलाई एकदमै उत्साहित बनाउने कुराहरू हामी त्यहाँनिर देख्दछौँ है। यो एकदमै शक्तिशाली स्वर्गदूतलाई पठाएर परमेश्वरको वचन ती भएको मानिसहरूको बिचमा पुऱ्याएर अनि सबै मान्छेहरूलाई प्रभुको वचनमा गहिराएर अझ तीव्र रूपमा मान्छेहरूलाई बचाउने, गस्पल इभान्जेलिजमलाई एकदमै अगाडि बढाउने कामहरू हामी यहाँनिर देखिरहेका छौँ। अनि यो सबै कुराको पछाडि के देख्छ भन्दा परमेश्वर त्यत्रो सङ्कटको बेलामा पनि परमेश्वर पिताको करुणा, दया, कृपा हामी देख्छौँ। कसरी हुन्छ मान्छेहरूलाई बचाउनुपर्छ, कसरी हुन्छ मान्छेको आत्मा जित्नुपर्छ, मान्छेहरूलाई परमेश्वरको राज्यमा बचाउनुपर्छ भन्ने कुरामा उहाँ लागि पर्नु भएको छ है। किनकि तपाईँ र मलाई थाहा छ, हामी सबैलाई थाहा छ, आत्मा दिने परमेश्वर हो। हामी शरीरबाट जन्मिने, शरीरमा हुन्छ भने आत्माबाट जन्मेको आत्मा हो। शरीरबाट भनेको सायद अब मेरो नानीहरू भयो भने हामी एउटा संसारिक तरिकाले आम बाउले एउटा शरीरबाट मात्रै जन्म दिएको हुन्छौँ, तर त्यो भित्रको आत्मा, त्यो अजम्बरी र अनन्त जीवन लगाइदिने चाहिँ परमेश्वर पिता स्वयं हुनुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ र उहाँले त्यो सबैजना उहाँका फर्केर आएर बाँचेको अनि कसरी हुन्छ तिनीहरू परमेश्वरमै फर्केर आएको उहाँले देख्न चाहनुहुन्छ। अनि यो अन्तिम दिनहरूमा छ, हामी विशेष गरी मण्डलीको अन्तिम, अहिले त यो महासङ्कट सुरु भएको छैन, यो जुन पछि आउने कुराहरू हामीले अहिले अध्ययन गरिरहेका छौँ। महासङ्कटको 7 सालको समयमा यस्तो यस्तो हुन्छ भन्ने कुराहरू हामी अध्ययन गरिरहेका छौँ। तर वास्तवमा यो हामी अहिले मण्डलीको युगमा छौँ अनि हामी एकदमै अन्तिम घडीमा छौँ। अनि अन्तिम घडीमा प्रभुले चाहिँ सबैभन्दा बेसी आफ्नो चेलाहरूलाई सावधान गरेको चाहिँ के छ भने भरममा पार्ने कुराहरू थुप्रो हुन्छ, एकदमै रिसिभ गर्ने कुरा थुप्रो हुन्छ। अनि हामी कतिचोटि इभन प्रभुको सेवा गर्दा गर्दै पनि हामी कोही बेला भरममा परिरहेको हुन्छौँ, रिसिभ गरिरहेको हुन्छौँ विभिन्न अन्य कुराहरू, दर्शन, विभिन्न कुराहरूबाट। तर हामी एकदमै याद गर्नु पर्यो, चाहे जो दर्शन आओस्, चाहे त्यो सपना आओस्, चाहे जेसुकै आओस्, तर सबैभन्दा मेन कुरा चाहिँ यदि त्यो कुरा परमेश्वरको वचनको आधारमा छैन र सबै कुरा जाँच्ने चाहिँ चाहे त्यो दर्शन होस्, चाहे जेसुकै हुन्, तर मेन जाँच्ने चाहिँ परमेश्वरको वचन हो। जब तपाईँ र मैले हेऱ्यौँ भने हाम्रो मर्मन मण्डली सुरु गर्ने जोसेफ स्मिथले पनि भनिरहेको छ, मलाई चाहिँ स्वर्गदूतहरूले दर्शन दिएको। इभन तपाईँले कुरान लेख्दाखेरि पनि मोहम्मदले के भन्यो, मलाई ग्याब्रिएलले बताएको हो भनेर भनेको छ भने चाहिँ अब यो कुराहरू भन्दा पनि बेसी चाहिँ यदि परमेश्वरको वचनको भित्र छैन र त्यहाँदेखि बाहिर अन्यथा अरू कुराहरू आउँदैछ भने हामी होसियार हुनुपर्ने हुन्छ। एउटा कहिले पनि अन्तिममा भरममा हामी पर्नु भएन।
कहीँनिर कसैले पनि झुकिनु भएन। अनि कतिचोटि हामी अन्जानमा परिपठाउँछौँ, तर प्रभुमा रहेर परमेश्वरको वचनलाई अध्ययन गरेर पश्चाताप गरेर पक्का जीवनशैली डल्लै सोच्ने हेर्ने तरिका बदलाएर नयाँ तरिकाले आफ्नो जीवन अगाडि लाउनु पर्ने हुन्छ। नत्र भने यो दिनहरूमा धेरै इभन प्रभुको दासहरू पनि प्रभुको महान, अब हामीले धेरै संसारमा देखिँदाखेरि महान भनेर चिनिने दासहरू पनि एकदमै अप्ठ्यारो परिस्थिति भएर गएको छ भने आज तपाईँ र म यो अन्तिम दिनहरूमा शैतानले सबैभन्दा बेसी एकदमै बेसी भरममा पारेर झुकाएर छल गरेर अनि एकदमै ब्याकस्लाइड गराउने कुराहरू आएको छ है। किनकि अन्तिम दिनहरूमा रिभाइभल होइन, थुप्रो मान्छे ब्याकस्लाइड हुन्छ भनेको छ। त्यसले गर्दा हामीले सबैभन्दा मेन चाहिँ केवल कोही बेला भजन गाउनुपर्छ, आराधना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, तर त्यो सबैभन्दा पनि मेन हाम्रो विश्वासलाई एङ्कर गरेर बचाएर राख्ने र अन्तिमसम्म स्थिर रहेर यो जीवन पार गरेर परमेश्वरको राज्यभित्र प्रवेश गर्नको लागि परमेश्वरको वचन चाहिँ सबैभन्दा मेन हो। र वचनलाई चाहिँ सबैभन्दा मेन हाम्रो आराधना पनि वचनको बेसमा होस्, हाम्रो प्रार्थना पनि वचनको बेसमा होस्, हाम्रो दर्शन पनि वचनको बेसमा, मिसन पनि दर्शनको बेसमा, वचनको बेसमा होस्। सबै जीवनशैली परिवार आफ्नो वचन हरेक कुराहरू परमेश्वरको वचनको आधारभित्र रहेको होस्। किनकि आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हो र वही वचनले हाम्रो बिचमा देहधारी बनेर आउनुभयो र वचन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यस कारणले गर्दा यहाँनिर पनि त्यो शक्तिशाली स्वर्गदूतले स्क्रोल, त्यो चम्रपत्र यूहन्नालाई खाएपछि गुलियो पनि हुन्छ, अमिलो पनि हुन्छ हो। खाएपछि प्रभुको वचन खाँदाखेरि हामीलाई काटछाट पनि हुन्छ, हामीलाई अमिलो पनि हुन्छ। यो सुधार गर्नु पनि, मैले यो कुरा मन परिरहेको छ तर प्रभुको वचनले भन्छ त्यो गर्नु हुँदैन, तिमीले यो गर भन्दाखेरि मलाई अमिलो पक्का हुन्छ। तर मैले अन्तमा गएर प्रभुको वचनलाई नै सिरोपर गरेर उहाँलाई नै पहिलो स्थान दिएर उहाँको वचनको आधारमा जिउनु पर्ने हुन्छ है। चाहे त्यो मेरो लागि अमिलो किन नहोस् है, चाहे त्यो मैले एकदमै चाहेको, मैले गर्न चाहेको, मैले एकदमै केही न केही म यो हासिल गर्छु भन्ने, तर त्यो वचनको विरुद्ध छ भने चाहिँ त्यसले यदि जब म वचन पढ्दा निश्चय पनि मलाई अमिलोपन हुन्छ, मलाई काट्छ, छाट्छ। तर त्यो घरि अब तपाईँ र मैले जसरी हुन्छ आफ्नो इच्छा, आफ्नो अभिलाषा, आफ्नो तरिकाले होइन है, चाहतमा होइन, परमेश्वरको वचनभित्र रहेर गर्नुपर्ने हुन्छ। अनि तब चाहिँ हामी के गर्छौँ, जब त्यो अमिलो हुन्छ, गुलियो हुन्छ, त्यहाँदेखि हामी साहसी हुन्छौँ, काँटछाट हुन्छौँ, तयार हुन्छौँ, साहसी हुन्छौँ। अनि हराएको आत्माहरूप्रतिको बोझ आउँछ, आफन्तहरूप्रतिको बोझ आउँछ, वरिपरिको सबै मान्छेहरूको लागि हामी बोझ आउँछौँ, सबै कुराको लागि। अनि हामी आउटरिच अनि इभान्जलिजम, प्रभुको कामलाई एकदम तीव्र गतिमा बढाउने सोच अनि बोझ हामीभित्र आउन थाल्छ। तब मात्र परमेश्वरले हाम्रो जीवनबाट महिमा लिनुहुन्छ र प्रभुले तपाईँलाई धेरैभन्दा धेरै आशिष गरून्। र यो समयमा हामी यहाँनिर 10 अध्याय हामीले यहाँनिर सिद्धाएका छौँ। अब अर्को विक हामी 11 अध्यायमा आउँदैछौँ अनि एकदमै हामी रेभलेसनको प्रकाशको पुस्तक अन्ततिर पुगिरहेका छौँ। तब परमेश्वरले तपाईँ सबैलाई धेरैभन्दा धेरै आशिष गरून्। प्रार्थनामा सम्झिदिनु होला, हामी एकअर्कालाई प्रार्थनामा सम्झिने, एकअर्कालाई कसरी हुन्छ प्रार्थनामा उचाल्ने दिनहरू आएको छ। किनभने समय एकदमै खराब दिनहरू आइरहेको छ र हामी सबैजना एकदम होसियारपूर्वक आफूलाई पनि कसरी हुन्छ बचाएर एकअर्कालाई साथ दिएर जवाबदायी भएर अगाडि बढ्ने दिनहरू आएको छ। प्रभुले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरून्। हामी छोटो प्रार्थनाको साथ यो सेसन अन्त गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई अन्तिम घडीसम्म जसरी हुन्छ बचाउने प्रयास गर्नुभएको लागि धन्यवाद। तपाईँले आफ्नो वचन हामी कहाँ पठाउनु भएको छ र त्यो वचनद्वारा हामीले सबै मार्गदर्शन, दर्शन, मिसन, चङ्गाई सबै प्राप्त गर्दछौँ। धन्यवाद प्रभु आजको यो सेसनको लागि। प्रत्येक जतिजना यो भ्यू गरिरहनु भएको छ उहाँलाई आशिष गर्नुहोस् र हामी सबैसँग तपाईँ भइदिनुहोस्। महिमा तपाईँलाई दिन्छौँ येशू प्रभुको नाममा, आमेन। सबैलाई प्रभुले आशिष गरून्। जय मसीह।